ॐ श्रीपरमात्मने नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तन्मदेव आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यस्य द्विरदभक्त्राद्यः पारिषद्याः परस्सतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। व्यासं वसिष्ठनप्तारं शक्तेः पौत्रं कल्मषं परात्मजं वन्दे सुकतातं तपोनिधिम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोः मूर्तिः पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। यो नित्यमच्युतपदाम्बुजयुग्मरुकमव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोश्च दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यदिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु श्रीहपति भगवान श्रीहरि को कृपाद्वारा हामी जुन यो सत्संग कार्यक्रममा सम्मिलित छौं। भक्तजन आज 11मा दिन भनौं 11मा भागको विषयवस्तु लिएर हामी प्रस्तुत भइसकेका छौं। सबै भक्तहरू यत्र तत्र छरिएर बस्नेवाला भक्तहरू स्तोत्र रत्नको पुस्तक पल्टाउनु होला। आज 23मा श्लोक सुन्दै हुनुहुन्छ यहाँले। पहिला 23मा श्लोक सुनौं अनि अगाडिका प्रसंग फेरि अगाडि फुर्सद भएसम्म 24-25 कहाँसम्म पुगिन्छ। होइन भने यही बास बस्न पर्ला। जतिसम्म हुन्छ प्रयास गरौं। 23मा श्लोक स्वामीजी भगवानको चरणारविन्दमा समर्पण गर्दै हुनुहुन्छ। निन्दितं कर्म तदसति लोके सहस्रशो यातनमया व्यधायि सोऽहं विपाकावसरे मुकुन्द क्रन्दामि सम्प्रत्यगतिस्तवाग्रे। यसरी बताउँदै हुनुहुन्छ। हिजोको प्रसङ्गमा साङ्ग शरणागतिको विधान शरण कसरी गर्ने भनेर पूर्ण शरणागति गर्नुभयो स्वामीजीले। भगवानले भन्नुभयो, ए यामुनाचार्यजी, तपाईँ केही न केही कर्म त गर्दै हुनुहुन्छ। त्यही कर्म अनुसार नै अलिअलि अलिअलि गर्दै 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 नराणाम क्षीण पापानम कृष्णै भक्ति प्रजायते भने जस्तो तपाईँका अपराधहरू नष्ट हुँदै जालान् बिस्तार बिस्तार कालान्तरमा। अनि म पनि सद्बुद्धि दिउँला। ददामि बुद्धि योगम तम येन माम उपयान्ति। त्यही भने चाहिँ त्यो मेरा वचनहरूलाई अनुसरण गर्नु, शास्त्रले बताए अनुसार कर्म गर्नु। एक दिन त तपाईँका पापहरू प्रायश्चित्त हुन्छन्। अनि आउनु नि मेरो शरणागति गर्ने। किन कराएको त अहिले पाप धेर भयो भनेर। त्यस पछाडि म कृपा गरौँला। भगवानले केही चेष्टा बताउनु भएछ। यामुनाचार्य स्वामीजी त्यसैको प्रत्युत्तर यो दिँदै हुनुहुन्छ। ननिन्दितं कर्म तदस्ति लोके सहस्रशो यत्नमया व्यधायि सोऽहं विपाकावसरे मुकुन्द क्रन्दामि सम्प्रत्यगतिस्तवाग्रे।
हे मुकुन्द, मु भनेको मोक्ष, कु भनेको पृथ्वीको आनन्द, जे चाहियो त्यही दिनेवाला, मु पनि कु पनि प्रदान गर्नेवालालाई मुकुन्द भनिन्छ। हे मोक्षप्रद भगवान भन्ने मुख्य अर्थ। संसारको सुख ऐश्वर्य जस्तो जस्तो चाहे पनि दिने, अथवा भगवत धाम, आफ्नो धाम दिव्य वैकुण्ठ धाम पनि प्रदान गर्ने। हे मुकुन्द, यसरी अन्वय गर्नुलाई पहिला सम्बोधन गर्ने। मुकुन्द, निन्दितम यत् कर्म मया सहस्रश न व्यधायि तत् लोके नास्ति, स अहम सम्प्रति विपाक अवसरे अगति तव अग्रे क्रन्दामि। यस्तो अन्वय। मुकुन्द, निन्दितम यत् कर्म मया सहस्रश न व्यधायि तत् लोके नास्ति, स अहम सम्प्रति विपाक अवसरे अगति सन् तव अग्रे क्रन्दामि। यसरी अन्वय गर्ने। हे मुकुन्द, भोग मोक्ष दुवै दिनेवाला, निन्दितम यत् कर्म, शास्त्रले यो कर्म गर्न हुँदैन है भनेर जुन वचन भनेको छ, निन्दा गरेको छ, जुन कर्मलाई त्यो अपराध हो, त्यो नगर्ने भनेर जुन जुन निषेध गरेको छ, निन्दितम यत् कर्म, जुन जुन शास्त्रले चाहिँ निन्दा गरेका कर्महरू छन्, मया मद्वारा सहस्रश न व्यधायि तत् लोके नास्ति, तिनै तिनै कर्म चाहिँ शास्त्रले नगर नगर भनेकै कर्महरू चाहिँ मैले हजारौं चोटि नगरेको कुनै पनि छैन। सहस्रश यत् न व्यधायि, जुन चाहिँ मैले हजारौं चोटि त्यसको अनुष्ठान गरिन होला, त्यस्तो कर्म चाहिँ तत्, त्यस्तो कर्म लोके संसारे, संसारमा नास्ति, सधैँ छैन। त्यसकारण स अहम, त्यस्तो कुकर्म गर्नेवाला म, सम्प्रति अहिले, कुन अवस्था भयो त भन्दा विपाक अवसरे, मैले गरेका अपराध रूपी खेतीको कर्म पाकेर परिपक्व भएपछि त्यसको फल भोग्ने बेला भयो। त्यो अवसरमा, त्यसको फल भोग्ने बेलामा कष्ट हुन्छ, दुःख हुन्छ भनेर छटपटाएर अब कसरी यहाँबाट बच्ने त भन्दा अर्को उपाय मैले के देखिनँ, अर्को मेरो गति नै छैन, रक्षक नै छैन। त्यसकारण अगति सर्वथा शून्य भएर तब अग्रे, हजुरको अगाडि आएर क्रन्दामी, रुँदैछु, कराउँदैछु। त्यसकारण पो म हजुरको अगाडि आएर रुएको त। बताउनुभयो स्वामीजीले। भगवानको अगाडि यो पद्यद्वारा आफ्नो दयनीय अवस्थाको अवगत गराउनुभयो स्वामीजीले। त हजुरले मेरो रक्षा जसरी पनि गर्नै पर्ने हुन्छ। अब यहाँ के भनेको होला, यो यसका एक एक शब्दहरू हेर्दै जाउँ, केलाउँदै जाउँ। ननिन्दितम कर्म, जुन पाप भनेर बताइएको कर्म छ, त्यो कर्म मैले हजार बार पनि नगरेको कुनै पनि छैन होला। एउटै कर्मलाई, त्यो अपराधलाई एकचोटि गर्दा त अपराध लाग्छ भने मैले हजारौं चोटि गरेँ होला, त त्यो कर्म चाहिँ यो संसारमै छैन भनेर लोके भनियो। लोके शब्दको अर्को पनि अर्थ गर्नुहुन्छ हाम्रो आचार्यहरू। लोक लोचने धातु हो। लोक शब्दको अर्थ देखिनु, हेर्नु भन्ने अर्थ हो, र देखिनु भनेको शास्त्रमा देखिनु भन्ने कुरो हो। लोके लोक्यते अनैनैति लोकः, यो व्युत्पत्ति अनुसार लोक शब्दको अर्थ शास्त्र, शास्त्रमा देखिन्छ। पाप गर्नुहुन्छ, हुँदैन, पाप गर्दा के कस्तो प्रायश्चित्त गर्नुपर्दछ, प्रायश्चित्तको विधान शास्त्रमा हुन्छ, शास्त्रबाट देखिन्छ। त्यसकारण शास्त्रलाई लोक भनियो। लोके भनेको शास्त्रेषु, शास्त्रहरूमा, नास्ति अरे छैन अरे, मैले गरेका कर्महरूको प्रायश्चित्तको वर्णन नै शास्त्रमा छैन। शास्त्रमा खोज्ने हो भनेदेखि धर्मशास्त्र आदि ग्रन्थमा जति जति प्रायश्चित्तका विधानहरू बताएका छन्, ती बताएका प्रायश्चित्तका विधानहरू पनि मैले गरेको अपराधको विषयमा चाहिँ रहेनछन् अरे। यति यति यस्तो यस्तो अपराध गर्यो भने यो प्रायश्चित्त गर्नुपर्दछ, शास्त्रले बताएको छ।
तर मैले त यस्ता अपराध गरेँ, त्यो शास्त्रले बताएका प्रायश्चित्त हुने किसिमका त गरेँ, शास्त्रले प्रायश्चित्तकै विधान नगरेका अपराधहरू मैले कति गरेँ, हजारौँचोटि गरेँ। त्यसकारण अब यहाँ स्वामीजी भन्नुहुन्छ, मैले अपराध नगरेको कुनै पनि प्रकारको अपराधै छैन, त्यसकारण म अपराधको कर्ता हुँ, पापको कर्ता हुँ, पाप गर्नेवाला हुँ भन्नुपर्ने, त्यो पनि नभनेर मैले अनुष्ठान नगरेको अपराध शास्त्रमा वर्णितै छैन। यस्तो उक्ति चमत्कार भन्नुहुन्छ हाम्रो आचार्यहरू। यत् न मया व्यधाई, जो मैले गरेँ होला, मैले नगरेको कर्मै छैन भनेर। अब यहाँ भनिन्छ दुर्दैववशात्, अरे अर्थात् भाग्य बिग्रिएर भनौँ, अभाग्यद्वारा, कसैको कुसङ्गतद्वारा कुनै अपराध एकचोटि दुईचोटि गरिहालिएछ भने त्यसलाई पश्चाताप गर्नु, जुन अपराध गरिएको छ त्यसको विषयमा पश्चाताप गर्नु, अथवा शास्त्रले बताएअनुसार प्रायश्चित्त गर्नु, प्रायश्चित्त हुन्छ पनि। तर एकचोटि दुईचोटि गरेको भए पो प्रायश्चित्त गर्दा पनि हुन्छ। आज गऱ्यो अनि भोलि फेरि त्यही अपराध गऱ्यो, भोलि प्रायश्चित्त गऱ्यो, पर्सि त्यही अपराध गऱ्यो, जस्ता हस्ती स्नानमिव क्रिया भनिन्छ। हात्तीले स्नान गरेर फेरि धुलो खने आए जस्तो फेरि फोहोर मैला भइरहन्छ। त्यसकारण त्यस्ता पापहरू भनौँ, कुनै कुनै पापहरू, कुनै कुनै पुण्यहरू तत्काल फल दिनेवाला पनि हुन्छन्, तर यस्ता भीषण अपराधहरू त त्रिभिर वर्षै त्रिभिर मासै त्रिभिर पक्षै त्रिभिर दिनै अत्युत्कटै पाप पुण्यै यैव फलमश्नुते भने अनुसार 3 दिनदेखि लिएर 3 दिन, 3 पक्ष, 3 महिना अथवा 3 वर्षभित्रमा त्यस्ता अपराधहरूको फल पाइन्छ। कुनै कुनै त अझै अर्को जन्ममा पनि, जन्मान्तरमा पनि फल भोग्न पर्ने हुन्छन्। त्यसकारण मलाई साह्रै अप्ठ्यारो लागेको छ हे भगवान। अब म त मेटिन्छ कि सकिएला कि भन्नुभन्दा शास्त्रले भन्छ मा भुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि। चाहे जन्म तपाईँले करोडौँ जन्म लिनुहोस्, तर तपाईँले गरेको अपराधको फल भोग्नै पर्दछ, शास्त्रले त्यसै भन्छ। त्यसकारण अब परिपाक अवस्था आयो कर्मको, सोहम विपाक अवसरे, यो विपाकको अवस्थामा, परिपक्व भएको अवस्थामा यो पापबाट कसरी बच्ने भनेर चाहिँ म हजुरको अगाडि आएर रुँदैछु। अब यहाँ बडा विचित्रको शब्द प्रयोग गर्नुभएको छ स्वामीजीले। सम्प्रति तवाग्रे क्रन्दामी शब्द छ। क्रन्दन भनेको करुण क्रन्दन भनिन्छ। क्रन्दन भनेको रोदन शब्द नै हो, रुनु, एकदम आर्त भएर पुकार गर्नु, यसलाई क्रन्दन भनिन्छ। अब यो क्रन्दन शब्द प्रयोग गर्दा स्वामीजीलाई द्रौपदीको याद आएछ। द्रौपदीले पनि भगवानको अगाडि आक्रन्दन गरेकी थिइन्। त्यो आक्रन्दन श्रवण गरेर भगवानको हृदय पग्लिएको थियो। जब द्रौपदी रजस्वला अवस्थामा थिइन्, सभाभित्र प्रवेश गर्ने अवस्थामै थिएनन्, तर धर्मशास्त्रको नियमलाई नमान्दै दुशासनले जबरजस्ती पक्रेर लिएर जान्छ सभाभित्र। द्रौपदीलाई बेइज्जत गर्न खोज्छ। एउटा कपडा लगाएको, एउटा साडी लगाएको शरीरमा, त्यही पनि निर्वस्त्र गर्नलाई उसले चाहिँ खिच्न लाग्दछ। त्यति बेला गोविन्द यसरी प्रार्थना गरेकी थिइन् अरे द्रौपदीले। भगवान द्वारिकामा विराजमान हुनुहुन्थ्यो। द्रौपदीले प्रार्थना गरिन्, शङ्ख चक्र गदा पाणे द्वारका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्ष मां शरणागताम। हे गोविन्द, गोविन्द शब्द बडा विचित्रको। हे गोविन्द, यसरी चाहिँ हे पुण्डरीकाक्ष, हे द्वारिका निलय, हे अच्युत, हे शङ्ख चक्र गदा पाणे, सबै सम्बोधन।
माम शरणागताम रक्ष, यही शब्द अन्तिममा। म हजुरको शरणमा परेँ, मलाई रक्षा गर्नुहोला। अब यो कौरवले मलाई चाहिँ बेइज्जत गर्ने भयो, प्रभु हजुरको वस्तु हो, रक्षा गर्नुहोला। अब गोविन्द शब्द सुन्नुभयो भगवान्ले, गोविन्द पुण्डरीकाक्ष रक्ष माम शरणागताम, यो शब्द सुन्ने बित्तिकै भगवान्लाई अतिशय करुणा भयो। द्वारिकाबाट त्यहाँ पुग्नलाई भगवान्लाई यति छिटो प्रवेश गर्नुभयो भगवान् मनको वेगभन्दा चाँडै। र जति बेला भक्तलाई जुन वस्तुको आवश्यक हुन्छ भगवान् त्यही रूपमा प्रकट हुनुहुन्छ। आज द्रौपदीको साडी बनेर भगवान् प्रकट हुनुभयो। 10,000 हात्तीको बल भएको दुशासनले सक्तो प्रयास गरेर त्यो साडीलाई तानै गर्यो, तर त्यो साडी निक्लिँदै पहाडका पहाड भयो, उतापट्टि कपडा त्यत्रो पहाड तयार भयो, तर साडी द्रौपदीको शरीरबाट निक्लिन छोडेन। यसरी हार खाएर छोडिदियो उसले, दुशासनले। द्रौपदीको शरीरबाट साडी छिद्दिएन, अर्थात् भगवान्लाई अनन्त भनिन्छ। भगवान् स्वयं आउनु भएको थियो, त्यसकारण अनन्तको अन्त हुँदैन। भगवान् आएको आइ गर्नुभयो, छोडेर भाग्यो। यसरी रक्षा गर्नुभयो भगवान्ले, द्रौपदीलाई बेइज्जत हुनुबाट जोगाउनु भयो। तर पछि सबै कुरो परिपूर्ण गरिदिनु भयो, रक्षा पनि गर्नुभयो। पछि स्मरण गर्नुभएछ भगवान्ले, गोविन्देति यदा क्रन्दत कृष्णा माम दूरवासिनम ऋणं प्रवृद्धमिव मे हृदयात् नापसर्पति। भगवान् अनुसन्धान गर्नुहुन्छ। गोविन्देति यदा क्रन्दत, कृष्ण अर्थात् द्रौपदीले, म त उनीबाट धेरै टाढा थिएँ, तर आक्रन्दन गरिन रे, आक्रन्दत कराइन्, अत्यन्त आर्त भएर करुण क्रन्दन गरिन्। त्यो सुन्ने बित्तिकै मेरो हृदय पग्लियो। मैले यद्यपि उनलाई केही त्यति बेला तत्काल रक्षा त गरेँ, सहयोग त गरेँ, तर उनले हे गोविन्द भन्दा जति जोड लगाएर, जति करुणाद्वारा भनौँ अत्यन्तै छटपटाहटद्वारा मलाई चाहिँ आर्त भनेर पुकारा गरेकी थिइन्, त्यसको पूर्ण प्रतिफल मैले दिन सकिनँ द्रौपदीलाई। र उनले त्यति बेला हे गोविन्द भनेर चाहिँ जो क्रन्दन गरेको शब्द हो, त्यो शब्द मेरो हृदयभित्र एउटा ऋण जस्तो भयो, बोझको ऋण जस्तो भयो। त्यो ऋण चुकाउन मैले द्रौपदीको सकिनँ अरे। त्यो ऋण बढेको बढै गयो, त्यसको ब्याज पनि लाग्यो। फेरि वर्ष दिन पुगिसकेपछि त्यो ब्याज फेरि साउ भएर त्यसको पनि ब्याज लाग्यो। यसरी चक्रवृद्धि ब्याज जस्तै बढेर मेरो हृदयबाट अहिले पनि निस्केको छैन। भगवान्ले चाहिँ अनुसन्धान गर्नुहुन्छ। गोविन्देति यदा क्रन्दत कृष्णा माम दूरवासिनम ऋणम प्रवृद्धम इव मे हृदयात् नापसर्पति। यसरी भगवान्ले त्यसरी सम्पूर्ण उसको रक्षा गरेर पनि करुण क्रन्दन गरेको व्यक्तिलाई त्यसरी आफैले मैले यसलाई केही गर्न पनि सकिनँ भनेर पछि पश्चाताप पनि गर्नुपर्दछ। त्यस्तै यामुनाचार्य स्वामीजी पनि त्यो क्रन्दन शब्दको अर्थ यहाँ क्रन्दामी सम्प्रत्यगतिस्तवाग्रे, हे भगवान् म पनि क्रन्दामी, हजुरको अगाडि आएर यसरी आर्त भएर रोइराखेको छु प्रभु, यो कुरो स्मरण गर्नुहोला। होइन भनेदेखि द्रौपदीलाई रक्षा गर्न नसक्दा, अर्थात् द्रौपदीलाई रक्षा गरेर पनि मैले उनलाई परिपूर्ण रूपले रक्षा गर्न सकिनँ भनेर जसरी हजुरलाई पश्चाताप भएको थियो, यो यामुनाचार्य भन्ने व्यक्तिलाई पनि मैले समयमा रक्षा गर्न नसकेर त्यस्तै भयो भनेर पश्चाताप गर्नु नपरोस्, त्यसकारण दौडेर आउनुहोला। यसरी चाहिँ स्वामीजीले क्रन्दामी शब्दको प्रयोग गर्नुभयो। बडा विचित्रको छ यो। अब यहाँ स्वामीजी भगवान्ले फेरि भन्नुभयो, अरे यमुनाचार्यजी, तपाईँ त अनादिकालदेखि यो संसार सागरमा डुबुल्की लगाइराख्नु भएको छ, हिँडिराख्नु भएको छ, कुदिराख्नु भएको छ। आजसम्म मेरो स्मरण भएन, आज कहाँबाट मेरो स्मरण भयो एकैचोटि?
र आज किन आएर मेरो अगाडि आएर त्यसरी करुण क्रन्दन गर्दै हुनुहुन्छ सोध्नुभयो भगवान्। अब यसको उत्तर अगाडिको श्लोकबाट बताउनुहुन्छ यमुनाचार्य स्वामीजी। यो पनि प्रार्थनामय नै छ। 24वां श्लोक हेर्नुहोला। निमज्जतोऽनन्त भवार्णवान्तः चिराय मे कूलमिवासि लब्धः त्वयापि लब्धं भगवन्निदानीम् अनुत्तमं पात्रमिदं दयायाः। हे भगवान् यसरी सम्बोधन। हे भगवान्, हे अनन्त यसरी दुईटा सम्बोधन। अनन्त निमज्जतो अनन्तमा अनन्त र भगवान् इदानीमको भगवान् यी दुईटालाई सम्बोधन सम्झिने। हे भगवान्, हे अनन्त यो शब्द भयो। भव अर्णव अन्तः निमज्जतः मे अन्वय यसरी। भव अर्णव अन्तः भवार्णवान्तः भव अर्णव अन्तः यो तिनटै पदलाई समस्त र भवार्णवान्तः भयो। निमज्जतः मे चिराय कुलम इव लब्ध अशी त्वयापि इदम् अनुत्तमं दयायाः पात्रं लब्धं त्वयापि इदानीम् इदम् अनुत्तमं दयायाः पात्रं लब्धं यसरी चाहिँ अन्वय गर्ने। अनन्त भगवान शब्दको अर्थ ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज 6 प्रकारका गुणलाई षट ऐश्वर्य भनिन्छ। षट ऐश्वर्य सम्पन्न हे भगवान्। हे अनन्त भनेको सीमातीत उल्लङ्घित त्रिविध सीमा समाति साई। हे भगवान् भन्न खोजेको हे अनन्त भनेर चाहिँ अर्थात् अनन्त गुण वैभवले युक्त हे भगवान्। भव अर्णव अन्तः निमज्जतः मे यो भव भनेको संसार नै छ। अर्णव भनेको समुद्र। भव भनेको यो जगत यो संसार रूपी अर्णव भनेको समुद्रको अन्त भनेको भित्र अर्थात् संसार रूपी समुद्रको यति गहिराईमा यति सतहमा म बगिसकेको छु प्रवेश गरिसकेको छु। त्यस्तो त्यहाँ निमज्जतः डुब्नेवाला मे मैले अर्थात् मद्वारा यसरी घुम्नेवाला मद्वारा चिराय भनेको धेरै समयसम्म संसार सागरमा गोता लगाउँदा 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 कुलम इव लब्ध असी आज त्यो संसार रूपी सागरको एउटा किनारा भेटे जस्तो लाग्दैछ मलाई। लब्ध असी अरे आज मैले त्यो किनारा प्राप्त गर्नेवाला म बनेको छु। अर्थात् त्यो किनारा हजुर नै हुनुहुन्छ। हजुर चाहिँ किनाराको रूप मिल्नु भएको छ प्राप्त हुनुभएको छ। त मैले हजुरलाई किनारा जस्तो प्राप्त गरेँ भने त्वयापि हजुरले पनि इदम यो यमुनाचार्य रूपी अनुत्तमम दयाया पात्रम अत्यन्त उत्तम अर्थात् अनुत्तम भनेको मभन्दा माथिल्लो उत्तम छँदै छैन दयाको पात्र कृपाको पात्र। त्यस्तो कृपाको पात्रलाई इदानीम लब्धम अहिले प्राप्त गर्नुभयो हजुरले पनि। मैले हजुरलाई किनारा प्राप्त गरेँ हजुरले चाहिँ म जस्तो दयाको पात्रलाई प्राप्त गर्नुभयो। मभन्दा बाहेक अर्को मभन्दा गतिलो दयाको पात्र कोही छैन अरे। म जति पाप गर्नेवाला अपराधी कोही छँदै छैन। त्यसकारण म जति चाहिँ कृपाको पात्र अरू को हुन सक्छ यसरी बताउँदै। अब यहाँ भवार्णव अन्त निमज्जत समुद्रको भित्र गहिराईमा डुबेको मलाई भन्ने शब्द छ। त्यो भवसागर रूपी समुद्रको गहिराईमा डुब्दा त्यो गहिराईमा कहाँबाट किनारा मिल्नु त भन्दा समुद्रको पार त स्वामीजी पुग्नु नै भएको थिएन। ती भित्रै भगवानले कृपा गरेर एउटा चाहिँ तट जस्तो बनिदिनु भयो। हनुमानजी चाहिँ सागर नागेर जाँदाखेरि बिचैमा चाहिँ मैनाक पर्वतको उत्पत्ति भए जस्तो
यसरी किनारा भगवानलाई भेट्टाउनु भयो यामुनाचार्य स्वामीले भन्दै हुन्छ। अर्थात् भवसागरमा गोता लगाइराखेको छु, म घुमिराखेको छु, तर आज हजुर चाहिँ किनारा प्राप्त हुनुभयो। अब यहाँ भन्दै हुन्छ मैले हजुरलाई भेट्टाएँ अरे असाधारण वस्तुको लाभ भयो मेरो लागि किनारा रूप प्राप्त गरेर। मलाई मात्रै होइन हजुरलाई पनि त आनन्द हुनु पर्यो नि। हजुरले पनि यो दयाको पात्रलाई भेट्टाउनु भयो। यद्यपि हजुरले म जस्ता अपराधीलाई पापीलाई रक्षा गर्नु पर्यो, कृपा गर्नु पर्यो भनेर अनेकौं बार यो जगतलाई सृष्टि गर्दै, हामी जस्ता अपराधीलाई जगतमा सृष्टि गर्दै, यद्यपि यामुनाचार्य स्वामीजी जगतको यो संसारी प्रकृति सम्बन्ध भित्रको प्रकृतिको वासनाले बाँधिएर बद्ध भएर बसेको जीव होइन। वैकुण्ठबाटै सवारी भएको भगवान श्रीमन्नारायणको विराजमान हुने दिव्य सिंहासनकै अवतार हो। उहाँ दिव्य सूर्य नै हुनुहुन्छ। तर संसारी चेतनको लागि यो बताउँदै हुनुहुन्छ। अनादिकालदेखि बद्ध संसारी जीवलाई रक्षा गर्नको लागि भगवानले सृष्टि गर्नुहुन्छ। अचेतन अवस्थामा बसेका भनौँ, कुनै प्रकारको सम्बन्ध नभएको, शरीरको सम्बन्ध नभएको, इन्द्रियको सम्बन्ध नभएको, ज्ञान गर्ने क्षमता नभएका त्यस्ता जीव तत्त्वलाई हजुरले सृष्टि गरिदिनु भयो। कर्ण कलेवरेर घटै तुम दयमान मनाहा, कुरे स्वामीजीले भने जस्तो कर्ण कलेवरद्वारा कृपा गरेर, कर्ण कलेवर दिएर, कर्ण भनेको इन्द्रिय, कलेवर भनेको शरीर प्रदान गरेर यो विचित्र शरीर रूपी सम्पत्ति भगवानले हामीलाई दिनुभयो। मेरो सेवा गरोस्, मलाई प्राप्त गरोस् भनेर। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम पूर्वम एव कृता ब्रह्मन् हस्तपादादि संयुताः। यसरी भगवानले कृपा गर्नुभयो, प्रदान गर्नुभयो, संसारमा पठाउनु भयो। तर हामी चाहिँ त्यो करणद्वारा, त्यो कलेवरद्वारा, त्यो शरीरद्वारा, त्यो इन्द्रियद्वारा संसारकै विषयको पछाडि लाग्यौँ। भगवत स्मरणतर्फ हामी जाँदै गएनौँ। यसरी हजुरले कतिचोटि चेष्टा गर्नुभयो होला, समय पुग्छ सृष्टिको, हजारौं जन्म जन्मियो होला, मर्यो होला, मेरो शरणमा आएन। फेरि समेट्नुहुन्छ संहारको समयमा, प्रलयको समयमा समेट्नुहुन्छ। अब फेरि सृष्टि गर्नुहुन्छ, अब त आउला। कतिचोटि गर्दा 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 त्यति गर्दा पनि नभएर, सृष्टि गरेर मात्रै नभएर अवतारै लिएर, कहिले राम बनेर, कहिले कृष्ण बनेर, कहिले वामन बनेर, कहिले नरसिंह बनेर, हरेक प्रकारले हजुरले अवतार लिनुभयो। तर यति गर्दा पनि हजुरको अगाडि हामी आएनौँ, रक्षा भएन हाम्रो। यस्तो अवस्थामा, यस्तो दशामा म संसारमै घुमिराखेको थिएँ। आज बल्ल बल्ल यसको मनमा कहाँबाट मेरो स्मृति भएछ, आयो तानी मेरो अगाडि रक्षा माग्दै। हजुरले सम्झिनु पर्यो। त यसरी बल्ल बल्ल भेट्टाएको मलाई दयाको पात्र सम्झिनुहोस्। हजुरलाई पनि एउटा अलभ्य लाभ नै हो। त यस्ता व्यक्तिलाई हजुरले दया गर्नु भएन भनेदेखि, दुःखीहरूलाई दया गर्नु भएन भने कसलाई चाहिँ दया गर्ने त? त्यसकारण दयाको पात्र म मात्रै हुँ भन्दै हुनुहुन्छ। अब अझै भन्दै हुन्छ, हे भगवान, यदि यो अवस्थामा पनि मलाई हजुरले तैँले गरेका कर्महरू छँदैछन्, त्यो कर्म अनुसार अथवा कर्म गर, अनुष्ठान गर, कर्मको बलद्वारा कुनै दिन घुम्दै फिर्दै नराणाम क्षीण पुण्यानाम कृष्णै भक्ति प्रजायते भने अनुसार मेरोमा भक्ति लाग्छ। भक्ति लागिसकेपछि फेरि अगाडि चाहिँ म तँलाई भक्त बनाइदिउँला भनेर मलाई संसार फेरि पठाइदिनु भयो। अहिले कृपा गर्नु भएन, मलाई फेरि संसारतिरै पठाइदिनु भयो भनेदेखि त हजुरले मलाई प्राप्त गर्न सक्नुहुन्न। फेरिदेखि मैले पनि हजुरलाई प्राप्त गर्न सक्दिनँ। त्यसकारण हे अनन्त, यो शब्दको अर्थ उल्लङ्घित त्रिविध सीम समाति साई भने जस्तो देशकृत, कालकृत, वस्तुकृत, परिच्छेद्य रहित कल्याण गुणको सागर सम्पूर्ण
उभय विभूति नै जसको विभूति हो, यस्ता अपार विभूतिको मालिक सर्वव्यापक हे भगवान, यो चराचर जगतको ऐश्वर्य सबै हजुरकै हो, त्यसकारण मलाई कृपा अहिले गर्नु पर्यो। अब यहाँ हे अनन्त भन्यो। अनन्त शब्दलाई कसै कसै सन्तहरूले अनन्त भवार्णवान्त भनेर भव शब्द भवसागरको साथमा अनन्त शब्द पनि जोड्नुहुन्छ, त्यो पनि उचितै हुन्छ। हे भगवान, म यो संसार रूपी सागर कति गहिराइ छ त भन्दा अनन्त छ अरे, अपार छ अरे, असङ्ख्य छ। त त्यसभित्र डुबेको मलाई संसारार्णवमग्नानां विषयाक्रान्त चेतसां संसार सागरम घोरम अनन्तम क्लेशभाजनम अथवा संसाराख्ये महति जलधौ मज्जताम नस्त्रिधामन, यसरी हाम्रा आचार्यहरूले जो प्रार्थना गर्नुहुन्छ त्यो अनुसार अनन्त यो भवार्णवान्तभित्र म डुबेको छु। बल्ल बल्ल आज एउटा डुब्दा डुब्दै एउटा किनारा जस्तो हजुरलाई मैले भेटाएको छु। त्यसकारण मलाई हजुरले कृपा गर्नु पर्यो। त यो हजुरलाई प्राप्त गर्ने किनारा रूपमा हजुरलाई भेटाउने पनि मेरो सत आचार्यको कृपा नै हो। मेरो आचार्यको कृपा भएको थिएन भने हजुरलाई नि भेटाउने थिइनँ। त्यहाँबाट भएन, हजुरको पनि निर्हेतुकी कृपा हो। त्यस्तो आचार्यलाई यो भवसागरमा नै हजुरले पठाइदिनु भयो, जसको सम्बन्धले आज मैले हजुरलाई चिन्न सकेँ। बल्ल बल्ल म हजुरको अगाडि अभिमुख बनेर रक्षा माग्दैछु। अझै पनि मलाई यहाँबाट फर्काइदिनु हो संसारतिरै, विषयतिरै भने हजुरले मलाई कहिल्यै पनि भेट्नुहुन्न अरे। त्यसकारण अनुत्तमम पात्रम भन्दै हुनुहुन्छ। न विद्यते उत्तमम यस्मात् इति अनुत्तमम, मभन्दा उत्तम अर्को श्रेष्ठ कुनै व्यक्ति नै छैन हजुरले कृपा गर्नेवाला। अब यहाँ त्वयापि लब्धम भगवन् इदानीम लब्धम शब्द यो हाम्रो रामानुज सिद्धान्त भनौँ अथवा विशिष्टाद्वैत सिद्धान्त, श्री वैष्णव सिद्धान्तमा विशेष अर्थ राख्दछ त्वयापि लब्धम शब्दले। यद्यपि सामान्य व्यक्तिहरू भनौँ अथवा शास्त्रमा मात्रै अभ्यास गर्नेवाला, शास्त्रमा मात्रै विश्वास राख्नेवाला व्यक्तिहरू अनादिकालदेखि यो संसारमा भट्किरहेको जीवात्माले, यो चेतनले अनेक जन्मबाट उपार्जित गरेको जो सुकृत हुन्छ, अलिअलि अलिअलि गर्दै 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 उसले जानेर वा अन्जानमा गरेका जुन पुण्य कर्महरू हुन्छन्, त्यो पुण्य कर्मको बलद्वारा आफूले जानेर गरेको होस् अथवा अन्जानमा गरेको होस्, त्यो पुण्यलाई भगवानले स्वीकार गर्नुहुन्छ। भगवानले स्वीकार गरिदिने बित्तिकै त्यसको अज्ञात सुकृत भन्ने वस्तु एउटा प्राप्त हुन्छ। त्यो अज्ञात सुकृतद्वारा उसमा अद्वेष र आभिमुख्य भन्ने दुईटा गुणहरू हुन्छन्। हाम्रो लोकाचार्य स्वामीजी पनि त्यही बताउनु। त यसरी अद्वेष र आभिमुख्य अर्थात् भगवानप्रति र भगवानका परिवार भागवतजनप्रति जुन द्वेष भाव थियो, देख्ने बित्तिकै रिस उठ्ने, त्यो हट्छ छ अज्ञात सुकृतद्वारा। आफूले जानेर होस् अन्जानमा होस् केही न केही पुण्य हुन्छ। जब अज्ञात सुकृतद्वारा अद्वेष र आभिमुख्य हुन्छ, त्यसरी अद्वेष र आभिमुख्य गराएर अनि बिस्तारै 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 कर्म अनि ज्ञान अनि भक्ति आदि गराउँदै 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 भक्तिद्वारा फेरि प्रपत्ति प्रपत्ति शरणागति गराएर अनि परब्रह्म भगवानले बिस्तारै बिस्तारै आफ्नो स्थानमा लिएर जानुहुन्छ, मोक्ष हुन्छ अथवा परब्रह्म भगवानको अनुभव प्राप्त गर्दछ र ब्रह्मानन्दलाई प्राप्त गरेर आनन्दले रहन्छ, कृतकृत्य बन्दछ। यस्तो शब्दहरूमा हामीहरू देख्दछौँ, जताततै शास्त्रहरूमा यो देख्दछौँ। यो शास्त्रज्ञहरूको कुरो हो। यो शास्त्रज्ञहरू त्यसो भन्नुहुन्छ। तर शास्त्र सारज्ञहरूले के भन्नुहुन्छ?
शास्त्रको पनि सार तत्त्व जान्नेवालाले, किनभने शास्त्र धेरै प्रकारका हुन्छन्। असारम अल्पसारम च सारम सारतरम तथा त्यक्त्वा सारतमं ग्राह्यम पुष्पेभ्य इव षट्पदः। शास्त्रहरू असार शास्त्र जुनमा कुनै सार वस्तु नै छैन। शास्त्र त शास्त्र नै हो, पढ्दछन् सबैले, तर त्यसभित्र सार तत्त्व खोज्ने हो भनेदेखि केही पनि छैन। यावत जीवे सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः शास्त्रै हो। त्यस्ता असारम अल्पसारम थोरै सार भएका संसारको विषयको फललाई देखाउनेवाला शत्रुकामु सेनेन यजित आदि इत्यादि। अल्पसारम वा सारम, सार पनि छ त्यसमा, कुनैमा सार छ अलिअलि, स्वर्गादि लोकको फल हुन्छ। सारतरम अर्थात् ब्रह्मलोक आदिको आनन्द। त्यक्त्वा सबै शास्त्रले त्यागिदिनु अरे। सारतमम ग्राह्यम, जुन सारतम ग्राह्य हो, सारतम शास्त्र हो, त्यो सारतम शास्त्रलाई चाहिँ लिने कसरी भन्दा पुष्पेभ्य इव षट्पदः। भ्रमरले प्रत्येक पुष्पमा गएर रस लिँदै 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 छोड्दै लिँदै छोड्दै लिँदै छोड्दै जान्छ। जब मकरन्द निर्भरे मकरन्द रसले युक्त भएको दिव्य पुष्प भेट्टायो भने नेक्सु रकम विक्षते, फेरि अरू फाल्टु वस्तुमा जाँदैन जसरी, त्यसै गरी अरू सार सारत असार अल्पसार सार सारतर शास्त्रलाई त्यागेर सारतम शास्त्रको ग्रहण गर्नुपर्दछ। त्यस्ता सारतम शास्त्रको ज्ञातालाई हामी शास्त्र सारज्ञ भन्छौँ। त्यस्ता शास्त्र सारज्ञहरूले अघिको जुन उक्ति थियो, जस्तै कुनै कर्मद्वारा अज्ञात सुकृतद्वारा अद्वेष आभिमुख्यद्वारा भागवतहरूप्रति रुचि र कर्म ज्ञान र प्रपत्तिद्वारा भगवत प्राप्ति भएर आनन्दलाई अनुभव गर्दछन् भन्ने जुन शास्त्रले प्रतिपादन गरेको कुरो हो, त्योभन्दा अर्कै बताउनुहुन्छ हाम्रो शास्त्रको सारलाई जान्नेवाला आचार्यहरू। कुरो त्यही हो, गर्ने त त्यस्तै हो, तर गर्दै गर्दै यसो गर्यो यो जीवात्माले र आनन्द पायो भन्ने होइन अरे। अनुत्तमम पात्रम इदम दयायाः त्वयापि लब्धम। यो दयाको उत्तम पात्र आज हजुरले भेट्टाउनु भएको छ भन्नुको तात्पर्य के त भन्दा भगवानले नै त्यो जीवलाई खोज्नका लागि अघि मैले बताए जस्तो सृष्टिदेखि लिएर सबै कर्म गर्दै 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 जानुभयो। अन्तिममा गएर बल्ल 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 भेट्टाएपछि त्यसलाई परमपदसम्म पुर्याएर आफ्नो अनुभव दिएर त्यो जीवात्मालाई आफ्नो अनुभव दिएर त्यो जीवात्मालाई जब पूर्ण ब्रह्मानन्दको अनुभव हुन्छ र आफूले पनि त्यो जीवको अनुभव गर्न भगवान पाउनुहुन्छ, भगवान त्यति बेला कृतकृत्य भन्नुहुन्छ। यो शास्त्र सारज्ञहरूको मत हो। यद्यपि त्वत्पाद मूलम शरणम प्रपद्ये, यही शब्द छ शरणागति हुने, हजुरको चरणारविन्दको शरणमा छु म। हाम्रा मन्त्र रत्नले पनि त्यही भन्छ शरणागत गर्नका लागि। रामानुजाचार्य स्वामीजीले यही भन्नुभयो, तत्पादारविन्दैवलं शरणमहं प्रपद्ये। यसरी चाहिँ शरणागति इत्यादिमा बताउनु भयो। वेद पुरुषले त्यही भन्छन्, मुमुक्षुर्वै शरणमहं प्रपद्ये। विभीषणजीले पनि शरणागति गर्दा त्यही भन्नुभयो, सोहम परशुतेन दासवत्साभिमानतः त्यक्त्वा पुत्रांश्च दारांश्च राघवं शरणं गतः। यसरी शरणमा गएको यही शब्द आउँदछ। र भगवानलाई प्राप्त यसरी शरणमा पुगिसकेपछि भगवानले संसारबाट बाहिर लगिसकेपछि दुःखबाट विमुक्त भएर आनन्द प्राप्त गर्दछ। शास्त्रले पनि बताएको छ यो कुरो, छैन होइन। ब्रह्मविद आपनोति परम, ब्रह्मवेत्ता ब्रह्मज्ञानी व्यक्तिले भगवानलाई प्राप्त गर्दछ। परमेभ्यो मन यो वेद निहितम गुहायाम,
सोच्नुते सर्वान् कामान् छ ब्रह्मणा विपश्चिता। यसरी त्यो व्यक्तिले नि भगवानको साथमा बसेर दिव्य भोगलाई भोग्दछ आदि इत्यादि सबै कुरो बताएको छ। रसो वैश रसम हेवायम लब्धा आनन्दी भवती, सबै कुरो बताएको यी आनन्दवल्ली आदिमा सबै कुरो बताइएको छ। र शास्त्रहरूमा अरू शास्त्र पनि त्यही बताएको छ, प्राप्यस्य ब्रह्मणो रूपम भनेर। प्राप्त गरिनेवाला भगवान नै हुनुहुन्छ र प्राप्त गर्नेवाला जीवात्मा नै हो भनेर। प्राप्तुस्त प्रत्येक आत्मा प्राप्ता र प्रापक, प्राप्त जीवात्मा भएकोले उसैले कसरत गर्नुपर्ने हो, भगवानलाई प्राप्त गर्नुपर्ने हो र आनन्द हुनुपर्ने हो। सबै कुरो शास्त्रमा नभएको होइन, भएकै हो। तर यसमा पनि हाम्रा आचार्यहरूको सिद्धान्त बडा विलक्षण छ। त्यसलाई शास्त्रको सारज्ञ, शास्त्र सारज्ञ, त्यस्ता व्यक्तिले शास्त्र सारज्ञ भनिन्छ अथवा शास्त्रको तात्पर्यलाई बताउनेवाला हाम्रो आचार्यहरू हुनुहुन्छ। कसरी भन्दा आनन्दवल्ली आदिमा जुन अघि मैले भने रसो वैश रसम हेवायम लब्धा आनन्दी भवती आदि इत्यादि, त त्यही अगाडि गएर यस्तो शब्द आउँछ, जब मुक्त हुन्छ जीवात्मा, भगवानले यहाँबाट वैकुण्ठ पुर्याउनुहुन्छ, उहाँ पुगिसकेपछि त्यसले कस्तो अनुभव गर्दछ त भन्दा भगवानको दिव्य गाना गाएर बस्न पाउँदछ। एतत साम गायन आस्ते, ले सामवेदको दिव्य गाना गाउँदै बस्दछ। के भन्छ यसले? हाबु हाबु हाबु, यही शब्द छ यहाँ। अनि अहम अन्नम अहम अन्नम अहम अन्नम, यस्तो अनुभव गर्दछ। अब यहाँ विचार गर्ने कुरो के त भन्दा अन्न शब्दको तात्पर्य के त? जुन वस्तु भोग गरेर तृप्त हुन्छ व्यक्ति त्यसलाई अन्न भनिन्छ। भोकले छटपटाएको व्यक्तिलाई दिव्य अन्न भोजन गराउने भने कति आनन्द मान्दछ, उसले तृप्त हुन्छ, आनन्द हुन्छ। त्यही कुरो यहाँ बताइन्छ। जीवात्माले चाहिँ म अन्न हुँ, म अन्न हुँ भनिराखेको छ। अन्न हुँ भन्छ भने अन्न खानेवाला त अर्कै होला नि त, अन्नलाई भोग गर्नेवाला त वस्तु अर्कै होला नि त। जीव तत्व अन्न हो भने अन्नाद भन्ने अर्कै वस्तु छ। विष्णु सहस्रनाममा अन्नम अन्नाद एव च, भगवानले दुईटै नामले पुकारिन्छ, अन्न पनि हो अन्नाद पनि हो। अन्न भनेको खाइनेवाला वस्तु पनि हो भगवान, अन्नाद भनेको अन्नलाई खानेवाला पनि भगवान। त यसरी अन्नम अन्नाद, त अहम अन्नम अहम अन्नम अहम अन्नम भनेर फेरि अन्तिममा के भन्नुहुन्छ? अहम अन्नादो अहम अन्नादो अहम अन्नाद पनि भन्दछ जीवात्माले। म अन्नाद पनि हुँ भन्यो। जीव पनि अन्न र अन्नाद भयो, भगवान पनि अन्न र अन्नाद दुईटै हुनुभयो। यसरी भृगुवल्ली आदिमा यी शब्दहरू आउँछन्। त यसबाट के जानिन्छ त भन्दा जीवात्मा यहाँ मुक्त भएर गइसकेपछि जीवात्माले खाने अन्न भनेको भगवान, भगवानले खाने अन्न भनेको जीवात्मा। खानु भन्नुको अर्थ के त भन्दा अनुभव गर्नु। त जीवात्मालाई प्राप्त गरेर भगवान आनन्द बन्नुहुन्छ। मुक्तात्मा जस्तै परमात्मालाई स्वामी भनिन्छ, जीवात्मालाई स्व भनिन्छ। स्वलाई भेट्टाउँदा स्वामीलाई आनन्द आउँछ। हाम्रो कुनै सम्पत्ति हराएको थियो, हराएको सम्पत्ति कालान्तरमा कुनै उपायले भेटियो, भेटेपछि त्यो सम्पत्तिलाई कुनै आनन्द आउँदैन, हामीलाई आनन्द आउँछ, मालिकलाई आनन्द आउँछ। ओहो हराएको थियो, बर्बादै भएको थियो, धन्न रहेछ, हामी कति खुसी हुन्छौँ। त्यस्तै परमात्माको शेष वस्तु भएकोले हामी सम्पत्ति हौँ, परमात्माका वस्तु हौँ, सामान हौँ, शेष हौँ। परमात्मा शेषी हुनुहुन्छ, स्वामी हुनुहुन्छ। त्यसकारण परमात्मालाई नै आनन्द आउँछ। तर जीव तत्व मात्रै फूल माला चन्दन वस्त्र द्रव्य जस्तो साधारण वस्तु चाहिँ होइन, किनभने जीव तत्वमा चेतना छ। चेतना भएकोले उसले पनि अनुभव गर्न सक्दछ। त्यसकारण परमात्माले यसलाई भेट्टाएर कति आनन्द मनाउनुहुन्छ, त्यो आनन्द देखेर उसलाई पनि आनन्द आउनु स्वाभाविकै हो। त्यसलाई मोक्षको यथार्थ स्वरूप भनिन्छ। त्यसकारण अहमन्नादो अहमन्नादो अहमन्नाद पनि भयो। त्यसकारण भगवानले
यी कुराहरू सबै बताउनु भएको छ। ये भजन्ति तु माम भक्त्या, ये भजन्ति तु माम नित्यम, यसरी गीतामा आउँछ। ये भजन्ति तु माम नित्यम मै ते तेषु चाप्यहम्। जसले मलाई निरन्तर भजन गरिराख्छन् भने तिनीहरूमा म छु, ममा तिनीहरू हुन्छन्। त्यो दुवै हुन्छ। त्यही भएर प्रियो हि ज्ञानिनो त्यर्थम अहम सच मम प्रिय। प्रियो हि ज्ञानिन अत्यर्थम, मम मेरो लागि यी ज्ञानीहरू, ज्ञानी भक्त जति छन् साह्रै प्रिय छन् अरे। यिनीहरू जति प्यारो मेरो अर्थ केही पनि छैन। अहम मम सच प्रिय अरे, म जति प्यारो छु उनीहरू पनि मेरा त्यति नै प्यारा छन्। यसरी परस्परमा भगवानले जीवात्मालाई र जीवात्माले भगवानलाई अनुभव गर्ने तरिका हो यो। जब जीवात्मा वैकुण्ठमा पुग्दछ, वैकुण्ठमा पुगेर भगवानले यो जीवात्मालाई प्राप्त गरेर त्यो आनन्दको अनुभूति गर्नुहुन्छ। त्यो आनन्दको अनुभूति त प्रस्फुटित हुन्छ अरे। वेदले भन्थ्यो भगवानलाई अबाकी अनादरः, यस्तो शब्द आउँछ उपनिषदमा। कोहीसँग त्यसरी भगवान बोल्नु पनि हुन्न। आफ्नो परत्व गुणलाई लिएर चाहिँ एकदम विलक्षण स्वरूपले विराजमान हुनुहुन्छ। तर यहाँबाट गएको जीवात्मालाई भेट्टाउने बित्तिकै भगवानका ती अबाकी अनादर भन्ने शब्दहरू हराए दौडेर आउनुहुन्छ। हाम्रो आचार्यहरू अनुसन्धान गर्नुहुन्छ, कर्म ज्ञान स्वरूप यौवनगताम जीवात्मकान्ताम हिताम हृत संवेष्टित मंत्र मंगल गुणाम भक्त्याख्य दूत्या हृताम निर्मग्नाम विरजा जले शुचिमुखिम वैकुंठ भागस्थिताम दृष्ट्वा मोदति रन्तुमिच्छति पुमान चित्रम सताम सन्निधौ। होस हवास छोडेर दौडेर आएर अङ्कमाल गर्नुहुन्छ यो जीवात्मालाई। यस्तो जीव तत्त्वलाई देखेर परमात्मालाई त्यति आनन्द आउँछ। आफ्नो जुन कौस्तुभ मणि भनिन्छ, त्यो कौस्तुभ मणि भन्दा पनि प्यारो अरे जीवात्मा त। अर्थात् स्वयं कौस्तुभ मणि नै यो जीवात्मा हो भगवानको। भगवानको विभूति योग अथवा विष्णु पुराणमा एउटा अस्त्रभूषणाध्याय भन्ने एउटा अध्याय आउँछ। त्यसमा भगवानका विभूति मध्ये यो जीव तत्त्वलाई स्वयं कौस्तुभ मणि भनिएको छ। चेतस चक्रति चेतना शिरमतिस तत्संवृत्तिर्मालिका भूतानि स्वगुणैरहङ्कृति युगम संख्येन सारङ्गायते बाणः खानि दशापि कौस्तुभमणि जीवः प्रधानं पुनः श्रीवत समकमलापते तव गदा संख्येन सारङ्गाय तब गदा माहुर्महान्तं बुधा। यसरी शब्द आउँछ। चेतस चक्रति अरे चित्त मन, मन भनेको भगवानको सुदर्शन चक्र हो। चेतना भनेको बुद्धि, बुद्धि भनेको भगवानको खड्ग हो। र अमति भनेको कुमति, त्यो चाहिँ त्यो खड्ग राख्ने दाप हो, त्यसले ढाकिदिएको हुन्छ बुद्धिलाई। तत्संवृत्ति त्यो दाप। त्यसै गरी मालिका स्वगुणै सा भूतानी, भूतानी स्वगुणै। भगवानले लगाउने जुन मालिका वनमाला जसलाई हामी भन्छौँ, त्यो वनमाला सम्पूर्ण पृथ्वी जल तेज वायु आकाश पञ्च महाभूत आफ्ना गुणहरूसँग शब्द स्पर्श रूप रस गन्ध आदि वस्तुहरू सहित पञ्च महाभूत नै भगवानको वनमाला हो। अहङ्कृति युगम, अहङ्कार भन्ने चाहिँ सुदर्शन पाञ्चजन्य शङ्ख र सारङ्ग धनुषको रूपमा परिणत हुन्छन्। अहङ्कृति युगम सङ्ख्येन सारङ्गायते। त्यसै गरी बाणाः खानि दशापि, भगवानका बाणहरू जति धनुषबाट प्रहार हुने जति बाणहरू छन्, ती बाणहरू सबै 10 प्रकारका इन्द्रियहरू हुन्। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय। कौस्तुभ मणिर जीव र जीव तत्व स्वयं भगवानको कौस्तुभ मणि हो। भगवानले
वक्षस्थलमा लगाउनुहुन्छ, त्यति प्यारो गर्नुहुन्छ अरे भगवान्ले। कौस्तुभ मणिर्जीव प्रधानम पुनः, र यो प्रकृति तत्व स्वयं भगवानको श्रीवत्सम श्रीवत्स चिन्ह हो, त्यसलाई पनि प्यारो गरेर राख्नुहुन्छ भगवान्ले। हे कमलापते तब गदाम आहु महान्तम बुधाह, र यो महत्त्वलाई महापुरुषहरूले हजुरको गदा हो भनेर बताउनुहुन्छ। यसरी यो शब्दमा हाम्रो आचार्यहरू अनुसन्धान गर्नुहुन्छ। जीव तत्व स्वयं भगवानको कौस्तुभ मणि भएकोले कौस्तुभ मणिलाई कति प्यारो गरेर भगवानले आफ्नो वक्षस्थलमा लगाउनुहुन्छ। त्यो जीव तत्वलाई त्यति आनन्दले चाहिँ दुलार प्यार गरेर राख्नुहुन्छ। अब यहाँ अहम अन्नम भन्ने जुन शब्द थियो त्यही अर्को एउटा शब्द आउँछ अहम अन्नम अदन्तम अद्ना अदमी, यस्तो शब्द आउँछ अरे। अहम अन्नम अदन्तम अदमी, भगवानलाई त्यति आनन्द आयो रे, विभु परमात्मा हुनुहुन्छ। त विभु परमात्मालाई त्यति आनन्द आएको देखेर यो जीव तत्वको अनुभव गर्नुभयो। चित्रम सताम सन्निधौ भने चाहिँ विचित्र रूपले भगवानले नित्य मुक्तहरूको अगाडि नै दौडेर आएर अङ्कमाल गर्नुभयो, अनुभव गर्न लाग्नुभयो। त्यो देखेर जीवात्माले पनि परमात्माको अनुभव गर्दछ र आनन्द जीवात्मालाई पनि आउँछ त्यति बेला, तर परमात्मालाई आएको आनन्द देखेर आनन्दित हुन्छ। र यो कुरो वास्तवमा भगवानले आज हजुरले भेट्टाउनु भएको छ, यो वस्तु हजुरले त्याग्न मिल्दैन है, होइन भनेदेखि फेरि पहिलाको जस्तै होला तपाईँलाई, भगवानलाई चाहिँ भन्दै हुनुहुन्छ। अनुत्तमम पात्रम इदम दयाया, हजुरको दयाको अनुत्तम पात्र हो, यसलाई त ठुक्राउनु होला। फेरि छुट्यो भने हजुरलाई फेरि प्रलय अवस्थामा एक्लै भएर रोइरहेको सम्झना छ कि छैन? एको हवै नारायण आश्रित न ब्रह्माण्डे सान, जब ब्रह्मा रुद्रादिहरूको कोही देवताहरू पनि थिएनन्, विशाल समुद्रको जलमा एक्लै चाहिँ हजुर गर्भजलमा शयन गर्नुहुन्थ्यो। कति समयसम्म मन परेन हजुरलाई एक्लै बस्न, अनि एकाकी नरमित, हजुरलाई एक्लै त्यहाँ बस्न आनन्द आएन। अनि भविष्यम प्रजा यह, धेरै प्रजावान बन्नु पर्यो भनेर अनि सृष्टि गरेको होइन, त्यो अवस्था आउला नि हजुरलाई। अब यी शब्दहरूमा पनि सन्तहरू धेरै उत्प्रेक्षा राख्नु भएको हुनुहुन्छ। कता कति कसैले भन्छन् होइन, परमात्मालाई एक्लो अवस्था कसरी आयो? यो चराचर जगत अनन्त कोटि ब्रह्माण्ड भन्छौँ हामी, यो अनन्त कोटि ब्रह्माण्ड त भगवानको एक पाउ बराबर हो भने त्रिपाद विभूति त दिव्य वैकुण्ठ धाममा छ, त्यो त कहिल्यै पनि प्रलयको अवस्थामा आउँदैन नि। अनि त्यहाँ नित्य मुक्तगणहरू दुनियाँभरि हुनुहुन्थ्यो, भगवान कसरी एकाकी हुनुभयो? कसैले यस्तो पनि शङ्का गर्दछन्। त्यसको तात्पर्य यस्तो हो अरे, भगवान यद्यपि दिव्य वैकुण्ठ धाममा अनेक नित्य मुक्तगणको साथमा विराजमान त हुनुहुन्थ्यो, तर उहाँ भएर पनि भगवानलाई एक्लोपना कसरी आयो त भन्दा, मानिले एउटा कुनै धनी मानी बाबाका 10 भाइ छोरा रहेछन्। 10 भाइ छोराहरू एउटा विदेश गएछ, विदेश गएको फर्केर आउन सक्दैन, आपत अवस्थामा छ। हुनसक्छ आजभोलिको जस्तै समय थियो होला, कतै फसेको कहीँ, साह्रै कठोर पर्यो उसलाई, आउन सक्दैन। त्यो देखेर त्यो सुनेर त्यसप्रति दया लागेर भगवान चाहिँ एक्लो अनुभव गर्नुहुन्छ अरे। त्यो बाबाले अरू छोराछोरीसँगै घरमा भए पनि त्यो एउटा सन्तान घरमा नभएकोले र त्यसले दुःख पाएको देखेर मन कुडिएर एक्लो अनुभव गरे जस्तै त्रिपाद विभूतिमा भगवानले पनि स एकाकी नरमेत, यसरी चाहिँ अनुभव गर्नुभयो। जस्तै यसमा एउटा दृष्टान्त दिनुहुन्छ। भगवान रामचन्द्र पञ्चवटीमा विराजमान हुनुहुन्थ्यो लक्ष्मण र सीताजीको साथमा।
त्यहाँ बिहानै उठेर स्नान गर्न जाँदै हुनुहुन्थ्यो तिनैजना। जाँदाखेरि गोदावरी नदी छेउमा थिइन्। जब स्नान गर्न जानुभयो त्यति बेला लक्ष्मणजीलाई भरतको याद आएछ। अब भरतका धेरै कुराहरू गर्न लाग्नुभयो। भरतले कति प्रार्थना गर्यो, फर्केर हजुर जानु पनि सक्नु भएन, कति दुःख पाएको होला मनमा, साह्रै दुःखित भएर बस्या होला है। लक्ष्मणजीले प्रसङ्ग उठाउनु भयो। त्यति बेला भगवान रामचन्द्रले लक्ष्मणलाई बडा विचित्रको एउटा शब्द भन्नुभयो। यो वाल्मीकि रामायणमा शब्द आउँछ, कदान्वहं समेष्यामि भरतेन महात्मना शत्रुघ्नेन च वीरेण त्वया च रघुनन्दन। भगवानको उद्गार भयो, हे रघुनन्दन, हे लक्ष्मण, म कुन दिन वनवास सकिएला, 14 वर्ष पूर्ण होला र पिताजीको आज्ञालाई पूर्ण गरेर फर्किएर गएर ती भरतसँग भेटौँला, कुन दिन त लक्ष्मणसँग भेटौँला र कुन दिन तिमीसँग भेटौँला भन्दा भन्दै आफैसँग भएको लक्ष्मणलाई पनि रामचन्द्र चाहिँ उदेखि छुट्टै अलग्गै भएको जस्तो अनुभव गर्नुहुन्छ। कदान्वहं समेष्यामि भरतेन महात्मना शत्रुघ्नेन च वीरेण त्वया च रघुनन्दन, यस्तो शब्द प्रयोग गर्नुहुन्छ रामचन्द्रजी। अब यसरी यो एकाकी शब्दको त्यो अर्थ यहाँ बताउनुहुन्छ र अगाडि गएर भगवानले जीवात्मालाई प्राप्त गर्नका लागि भगवान आतुर हुनुहुन्छ, त्यही भएर त्वयापि लब्धम भन्नु परेको हो स्वामीजीले। यही शब्दलाई यहाँ बताइँदैछ। भगवानले कसरी खोज्नुहुन्छ त भन्दा कुरेश स्वामीजी यस विषयमा वरदराज भगवानसँग प्रार्थना गर्दा वरदराज स्तवमा एउटा श्लोक आउँछ, संश्लेषे भजतां त्वरा परवशः कालेन संशोध्यतान् आनियस्वपदे स्वसङ्गमकृतं सोढुं विलम्बं बत अक्ष्याम्यन् क्षमिणन् वरो वरदसन् अत्रावतीर्णो हवेः किं नाम त्वमसंसृतेषु वितरन् वेषं वृणीषेतु ताम्। अर्थात् हे भगवान, यो कुरेश स्वामीजीको उक्ति हो। वरदराज भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ, हे वरदराज भगवान, हजुरको भजन गर्नेवाला हजुरका भक्तहरूलाई बिस्तारै बिस्तारै वैकुण्ठमा लगेर जुन संश्लेष दिनुहुन्छ, त्यसको लागि पहिला उनीहरूलाई अघि बताए जस्तो अद्वेष आभिमुख्यादि अवस्था उत्पन्न गराएर शरणागत गराएर वैकुण्ठमा लगेर आनन्द प्रदान गर्नुहुन्छ अथवा आफै आनन्दित बन्नुहुन्छ त्यसलाई जी आलिङ्गन गरेर। तर त्यो ढिलो हुने भयो भनेर हजुर यहाँ अवतार पनि लिएर आउनुहुन्छ। बिचैमा चाहिँ तै लिएर जान पाउँछु कि, साह्रै छटपटाट भयो मलाई त भनेर भेट्नका लागि दौडेर हजुर चाहिँ यहाँ वरदराजको रूपमा कान्छीमा आएर अवतार लिनुभयो त भयो। तर हजुरको भजन गर्नेवाला व्यक्तिलाई त त्यसरी लानुभयो। हजुरसँग सम्बन्धै नराख्नेवाला, हजुरसँग द्वेष भाव राख्नेवाला, त्यस्तालाई पनि त हजुरले आफ्नो दिव्य मङ्गल विग्रहको अनुभव गराएर लिएर त जानुभयो नि है। ती शिशुपालहरू जस्ता, दुष्टहरू, कंसहरू जस्ता कुन चाहिँ हजुरको भजन गर्थे त, तिनीहरूलाई पनि लिएर जानुभयो त। बडा आश्चर्यको कुरो, हजुरलाई के पो वर्णन गरौँ मैले, यसरी अनुभव गर्नुहुन्छ। त्यसको तात्पर्य के त भन्दा भगवानले आफ्नो शरणागत हुनेवाला भएको अथवा नभएको, भजन गर्नेवाला नगर्नेवालाको कुनै तारतम्य नराखेर सबैलाई कृपा गर्न चाहिँ खोज्नुहुन्छ। त्यसकारण मलाई पनि हजुरले कृपा गर्नु पर्यो। आजसम्म मैले हजुरको अगाडि आउन सकिनँ त सकिनँ, अब त हजुरले मलाई कृपाको पात्र बनाउनै पर्दछ। हजुरले चाहनुभयो भने के हुँदैन र, एष एव साधु कर्म कारयति तम यमेभ्यो उन्निषति। हजुरको इच्छा हो, हजुरले चाहिँ जसलाई
आफ्नो स्थानमा लिएर जान चाहनुहुन्छ, सत्कर्म गराउँदै जानुहुन्छ। त्यसकारण मलाई अवश्यमेव कल्याण गर्नु पर्यो। यही भएर चाहिँ यहाँ भन्नुहुन्छ, म पनि उत्तम अनुत्तम पात्रको दयाको पात्र हुँ, कृपाको पात्र हुँ। हजुरले मलाई प्राप्त गरेपछि हजुरलाई पनि आनन्द हुन्छ अरे। कसरी आनन्द हुन्छ भन्दा विभीषणलाई लङ्कामा राज्याभिषेक गरिसकेपछि भगवानलाई पनि आनन्द भएको थियो र रामचन्द्रलाई। अभिषिच्य च लङ्कायाम राक्षसेन्द्रम विभीषणम कृतकृत्यस्तदा रामो विज्वरः प्रबुमोदः। एकचोटि के भएको थियो, युद्धकाण्डमा रामायणमा कथा आउँछ। युद्ध हुँदै थियो। मेघनाथले लक्ष्मणलाई मूर्छित बनायो। अब भगवानलाई त्यति बेला कस्तो नराम्रो लाग्यो अरे भने भन्नुहुन्छ, मैले रावणलाई मारेर विभीषणलाई राजा बनाउला भन्ने कत्रो इच्छा थियो, त्यो इच्छा अधुरै रहने भयो। मेरो भाइ लक्ष्मण मर्यो भने, यद्यपि त्यो नहुने कुरा हो न त, तर लक्ष्मण मर्यो भने म एक्लैले यो राक्षसलाई संहार गर्न पनि सक्दिनँ। त्यसकारण यी विभीषणलाई चाहिँ म राज्याभिषेक गराउँला भन्ने जुन मेरो प्रतिज्ञा थियो त्यो अधुरै रहने भयो। तत्तु मिथ्या प्रदत्तं मां प्रदक्ष्यति न संशय यन्मया न कृतो राजा राक्षसानां विभीषणः। यसरी युद्धकाण्डमा एउटा शब्द आउँछ, एउटा श्लोक आउँछ। यसरी भगवानलाई नै आनन्द आउँछ जीव तत्त्वलाई कृपा गर्दा भन्ने कुरो। त्यही भएर वैकुण्ठमा गइसकेपछि फेरि पुनरावृत्ति हुँदैन, भगवानसँग सदा सर्वदा आनन्दले रहन पाउँदछ, यो शब्द आयो। यसैमा वेदव्यासजीले एउटा सूत्र पढ्नुभयो, ब्रह्मसूत्रमा लगभग अन्तिम सूत्र होला यो, अनावृत्ति शब्दात भन्ने। उहाँ पुगिसकेपछि भगवानसँग आनन्दले बस्न पाउँदछ, फेरि संसारमा फर्केर आउँदैन भन्ने कुरो। स खलु एवं वर्तयन् यादव आयुषम ब्रह्मलोकम अभिसम्पद्यते न च पुनरावर्तते। व्याख्या गर्नुहुन्छ त्यसको, जुन जीवतत्व उहाँ पुगेपछि फेरि फर्केर आउँदैन भनेर। यहाँ अपनरावृत्तिको विषयलाई लिएर यही शब्दलाई केलाउँदै हाम्रो भाष्यकार रामानुज स्वामीजीले अनुसन्धान गर्नुभयो। ब्रह्मलाई जसरी अनावृत्ति शब्दात मोक्ष भइसकेको जीवात्मा फेरि फर्केर आउँदैन शास्त्रले त बतायो, त्यसै गरी ब्रह्मलाई, भगवानलाई, हजुरलाई त सर्वतन्त्र स्वतन्त्र, कर्तुम अकर्तुम अन्यथा कर्तुम, सर्वतन्त्र स्वतन्त्र र शास्त्रको कुनै विधान भित्र रहनुपर्ने जरुरी पनि नभएको हुनाले हजुरको इच्छा भयो भनेदेखि त वैकुण्ठमा पुगेको मुक्तात्मालाई पनि जा फर्केर त संसारमा भनेर खेदाउन पनि त सक्नुहुन्छ नि। यस्तो सोच गर्नुहुन्छ रामानुज स्वामीजी। यो पनि यही भित्रको अर्थ हो है। भरे अन्तिममा स्वामीजीले कसरी पार लगाउनु भयो त भन्दा, न च परम पुरुष सत्य संकल्प अत्यर्थ प्रियम ज्ञानिनं लब्ध्वा कदाचित आवर्तयिष्यति एवं आह। भगवान सर्वतन्त्र स्वतन्त्र पनि हो, स्वतन्त्र हुनुहुन्छ, कसैको पराधीन हुनुहुन्न, चाहेदेखि खेदाउन पनि सक्नुहुन्छ, तर आफ्नै गोडामा बन्चरो हान्ने खालको त्यस्तो निर्णय भगवानले पक्कै गर्नुहुन्न। भगवान त्यति बेकुब हुनुहुन्न। आफ्नो प्यारोलाई बल्ल बल्ल यति दुःख गरेर बल्ल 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 कतिचोटि सृष्टि गर्दा आफ्नो चरणको शरणमा आएको छ, त्यति गरेर लिएर गएको छ उहाँ, फेरि संसारमै जा भनेर खेदाउन भगवानले चाहनुहुन्न भनेर फेरि रामानुज स्वामीजीले यसो समाधान गर्नुहुन्छ। त्यही भएर प्रियो हि ज्ञानोत्यर्थम अहम सच मम प्रिय वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। यस्तो व्यक्ति, यस्तो ज्ञानीलाई मैले प्राप्त गरेँ, अब फेरि संसारमा पठाउँदिनँ भनेर भगवान त्यति मूर्ख हुनुहुन्न अरे, फेरि संसारमा पठाउनुहुन्न। हाम्रो आचार्य त्यसो हुनु। त्यस कारणले भगवानले नै चाहेको हो जीवात्मालाई लिएर जाने। त्यही भएर यामुनाचार्य स्वामीजी माथि गएर प्रहर्षयिष्यामि सनाथ जीवित भवन्तमेवानुचरन् निरन्तरं प्रशान्त निःशेष मनोरथान्तर कदाहम ऐकान्तिक नित्य किङ्कर प्रहर्षयिष्यामि सनाथ जीवित भन्नुहुन्छ। त्यही भएर त्यसैलाई यहाँ पनि
त्वयापि लब्धम भगवन् इदानीम। त्यसकारण आज हजुरले यो अत्यन्त उत्तम अनुत्तम यो दयाको पात्रलाई हजुरले भेट्टाउनु भएको छ। अब यसलाई संसारतिर नफर्काउनु होला। यसरी स्वामीजीले जुन करुण क्रन्दनद्वारा प्रार्थना गर्नुभयो, करुण क्रन्दनको तात्पर्य हो द्रौपदीले क्रन्दन गरेको सुनेर भगवानको हृदयमा ऋण बढिराखेको थियो। जसरी ऋण बढ्दथ्यो त्यस्तै म यामुनाचार्यलाई पनि रक्षा गर्नु भएन भने पछि गएर हजुरलाई पनि पश्चातापको ऋण बढ्ला। हे भगवान, बल्ल बल्ल भेट्टाउनु भएको छ, उत्तम पात्र हो यो, यसलाई नछोड्नु होला, कृपा गर्नु होला। अब स्वामीजीका यी शब्द सुनेर भगवानले यसो हेर्नुभयो स्वामीजीको मुखमा, तपाईँ धेरै कुरो जान्नु हुँदो रहेछ, धेरै कुरा गर्नुभयो मलाई मसँग, तर तपाईँ मेरो परतन्त्रता हो नि, मेरो परतन्त्रतालाई स्वीकार गर्नु भएको छ नि, र तपाईँको रक्षक भनेर म बसेको छु नि। हेर्नुहोस् यामुनाचार्यजी, तपाईँ मेरो पराधीनलाई स्वीकार गर्नुहुन्छ भने चुप लागेर बसिराख्नु, गडबड नगर्नु, हल्ला नगर्नु, यसरी क्रन्दन नगर्नु, नरुनु, नकराउनु, नछटपटाउनु। बिस्तारै बिस्तारै समय आएपछि म तपाईँलाई लिएर जाउँला नि। किन आत्तिएको अहिले? यसरी गर्नु हुँदैन महाराज, गडबड गर्नु हुँदैन, कराउनु हुँदैन भनेर स्वामीजीलाई भगवानले केही कुरो बताउनु भयो। अब त्यसको विषयमा स्वामीजी फेरि अगाडिको श्लोकबाट प्रश्न पार्नुहुन्छ, 25वां श्लोकबाट। 25वां श्लोक हामी भोलि सुन्नेछौँ। आजको समय पूर्ण भएको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। श्री लक्ष्मीनारायण भगवान को, श्री लक्ष्मी वैकुंठनाथ भगवान को, भाष्यकार रावण स्वामी महाराज को, श्री यामुनाचार्य स्वामी महाराज को, जगत गुरु योगीराज स्वामी महाराज को, आफ्ना आफ्ना गुरु गोविंद को, सत्य सनातन वैदिक धर्म को, जय जय श्रीमन्नारायण।